नेपालीबाट चाहिँ एकदम टर्चर दिने, पक्राउने, मुद्दा लगाउने, यस्तै विविध बेइज्जत गर्ने, त्यस कारणले म त्यहाँ बस्न सकिनँ। म हिँडेको लगभग आज अन्तिमै होला भनेर भन्नुभयो। अनि के अन्तिम भन्दै हुन्छ तपाईँ? कस्तो तपाईँसँग जवाब छ न, मसँग छ न, यो दुनियाँसँग छ, कसले कसरी शब्द दिने भन्ने कुरा। भएर हामीले एम्बुलेन्स बोलाएको छौँ, यो एम्बुलेन्समा हामीले तल जहाँसम्म जान्छ त्यहाँसम्म लान्छौँ। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ मनासुलु नेटवर्क। दर्शकबिन, आज म तपाईँहरूमा आज निकै दुःखलाग्दो घटना लिएर उपस्थित भएको छु। दर्शकबिन, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट्स सँगसँगै सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन, अहिले सामाजिक सञ्जालमा निकै भाइरल रहेको एउटा जोडी रहेको छ, जुन विवाह गरेको केही घन्टामै दुवैजनाले अर्थात् विवाहकै जोडीले होटेलको तन्ना लिएर आत्महत्या गरेका छन्। फेरि फर्केर आउँदैन, मान्छेको जुनी भनेको फेरि पाइँदैन। जे नहुनु भएको थियो भइहाल्यो थियो, तर उनीहरूलाई पनि त्यति साह्रो नेगेटिभ सोच थिएन, एउटा सोल्टा र सोल्टी थिए होइन। यसो हेर्दा तपाईँको सोल्टा र सोल्टी नै हुन् र उनीहरूले तपाईँको त्यति हरकतसम्म नगरिदिएको थियो भन्ने चाहिँ एउटा धारणा हुन्थ्यो होइन। समाजमा पनि अब तपाईँ कस्तो भने सोल्टा र सोल्टी गयो भन्ने त हुन्छ, तपाईँको एउटाले एकअर्कालाई लग्यो भन्ने हुन्थ्यो। तर यही स्टेजसम्म चाहिँ पुगेर उनीहरूले यो कार्य नगरिदिएको थियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो, उनीहरू सङ्घर्ष गरेर अगाडि बढेको भए धेरै सजिलो हुन्थ्यो। मैले मेरो बहिनीलाई धेरै सम्झाए पनि तपाईँको होइन, त्यस पछाडि अब जान्छस् भने बरु म रिनी गरेर भए पनि तँलाई पठाइदिउँला, अरूले नगरे पनि म गरेर देखाइदिउँला भन्ने मेरो सोच थियो। अब के भन्यो, उनीहरूका आफन्त पोखरा आइसकेको अवस्था र पूर्वेली सेवा समाजले आफूले गर्ने कर्तव्य पुरा गरिरहँदाखेरि सुरुदेखि अहिलेसम्म जोडिनु भएको छ, मसँग हुनुहुन्छ पूर्वेली सेवा समाजका उपाध्यक्ष, प्रथम उपाध्यक्ष, स्वागत छ। धन्यवाद। जब यो दुःखद घटना घट्यो नि, घटिसके पछाडि तपाईँ चाहिँ सुरुबाट स्पोर्टमा पनि पुग्नुभयो र नजिकबाट निहाल्नु भएको छ, सरस्वती धेरै कुराहरू बाहिर आइसकेका छन्, उहाँका आफन्तहरूले आएर पनि धेरै कुराहरू हामीसँग भनिसक्नु भएको छ। पूर्वबाट आएर सायद यहाँ घटना हुन्थेन होला, यो चाहिँ अरू मिडियामा मैले नबोलेको एउटा क्ल्यु बाँकी राखेको छु मैले यो मिडियालाई। उहाँहरू पोखरा आइसकेपछि फोटो पोस्ट गर्नुभएछ एउटा, उहाँहरूले चाहिँ बिहा गरेको सिन्दुर हालेको, सायद तालबाराईमा गएर सिन्दुर हालेको हुनुपर्छ उहाँहरूले। त्यो फोटो चाहिँ तपाईँको फेसबुकमा उहाँहरूले क्ल्यु गर्नुभएछ। त्यो फोटो हालिसकेपछि उहाँहरूलाई बढी पारिवारिक टचर आएछ र त्यसले गर्दाखेरि उहाँहरू बाध्य भएर अब अन्तिम डिभोर्स भइसकेको, श्रीमतीले भएभरको सम्पत्ति लिइसकेको, डिभोर्स गरिदिइसकेको र ऊ व्यवहारिसे भएर हिँडेको अवस्थामा र यता 8 वर्षदेखि लगभग मैले रोकिहालेँ तपाईँलाई। तपाईँको चाहिँ दिपासँग विगत 8 वर्षदेखिको प्रेम सम्बन्ध र उहाँको पहिलाको श्रीमतीसँग सम्बन्ध विच्छेद पनि भइसकेको हो? सम्बन्ध विच्छेद होइन, उहाँले चाहिँ बहुविवाहको मुद्दा हालेर दिपाले चाहिँ कोर्ट म्यारेज गरिसकेको रहेछ नि त फेरि। यस्तो उहाँले चाहिँ यो कस्तो रहेछ भने परिवारमा आर्थिक अवस्था अलिक कमजोरी, दिपाको पनि पढ्नमा साह्रै ट्यालेन्ट रहेछन्, अनि यिनीहरू आफन्त आफन्त नै, त्यो भइसकेपछि एकजना यिनीहरूको परिवारमा अस्ट्रेलिया जाने प्रोसेसिङ रहेछ, गइछन्, अनि गइसकेपछि दिपालाई नै आइल्स पढाउने र अस्ट्रेलिया पठाउने प्लानिङ रहेछ यिनीहरूको। अब दिपा अस्ट्रेलिया गएपछि हाम्रो परिवार पनि सुसम्पन्न हुन्छ, हामी पनि जान पाइन्छ भन्ने हिसाबले यो खिलराजको उसको श्रीमतीले चाहिँ सहयोग गर्दै, आर्थिक पनि दिँदै, राम्रो व्यवहार गर्दै आएकी रहेछन्। परिवारको जम्मै सम्बन्ध राम्रो रहेछ पहिला। अब जब यी पढ्दै गइन्, पढ्दै जाँदा आइल्स पनि यिनले पास गरिनछन्, अनि गएर यिनीहरूको लगानी त गयो, त्यो पछि लगत्तै प्रोसेसिङ गर्नुपर्ने, यता कोरोनाले गर्दा लकडाउन भयो, लकडाउन भइसकेपछि त यिनीहरूको उता जाने सपना पनि भएन दिपाको, र यहाँ भएको आर्थिक उनीहरूको पनि तपाईँको गयो। गइसकेपछि यो सिलेश्वरको श्रीमतीले भन्न थालिछन्, ल सम्पत्ति सकिस् यो त गर्न थाल्नुभयो भनेर भनिन्छन्। त्यो भने चाहिँ यी बाहिर हुँदाखेरि यिनले कमाएर पठाएको जग्गा एउटा चाहिँ इटरीमा लिया रहेछ, एक कठा जग्गा लिया रहेछ, उहाँको दाइ चाहिँ एमडीको काम गर्ने रे, उहाँले जग्गा किनिदिनु भएछ, अनि लो जग्गा किन्ने भए यो त बिचरा कति दुःख गर्यो, विदेशमा कति पसिना बगायो, कमायो, रिन्धन गर्यो, पठायो, यहाँ श्रीमतीले जग्गा लिइन्, लिइसकेपछि आउने जाने कोर्ट म्यारेज पनि गरेको खुलेको छ। उनीहरू पोखराको तालबाराई मन्दिरमा गएर विवाह गरेर फेसबुकमा फोटो समेत सार्वजनिक गरेका रहेछन्।
पेशाले शिक्षण पेशामा आबद्ध दीपा र केही समय बाहिर बसेर आएका किरण निकै मिलनसार र सहयोगी भावनाका थिए। सामान्य परिवारमा जन्मेर हुर्केका उनीहरू 11 गते पोखरा आएको देखिन्छ होटलको रेकर्ड अनुसार। उनीहरू सो होटलमा बसे र पोखराको तालमारै मन्दिरमा गएर विवाह गरे। विवाह गरिसके पछाडि दाम्पत्य जीवन सुखद बनाउनु पर्ने अन्तत सामूहिक देहत्याग आखिर किन गरे यो जोडीले अत्यन्तै रहस्यमय छ। हो दर्शक महानुभाव, परिवार पोखरा आइसकेको छ। पूर्वी नेपालबाट परिवार अनि आफन्त सब बुझ्नको लागि पोखरा आइसकेका छन्। आजको यो कार्यक्रममा हामी फलोअप त्यही स्टोरीसँग जोडिएर प्रस्तुत भएका छौँ। किरणका भाइ के भन्छन् अनि दिपाका दाई के भन्छन्? दिपा 6 महिनाको हुँदाखेरि उनकी आमाले यो संसार छोडेर विदा भएकी रहेछन्। आफ्ना दाईले बहुत दुःख गरेर पढाएका बढाएका रहेछन् दिपालाई। किरण र दिपाको विगत 8 वर्षदेखि प्रेम सम्बन्ध रहेको पनि खुलेको छ। हो दर्शक महानुभाव, अत्यन्तै दुःखद स्टोरी। यो स्टोरीसँग जोडिएर आज पनि हामी प्रस्तुत हुँदै गर्दाखेरि उनीहरूले आखिर पूर्वदेखि पोखरा आएर देहत्याग गर्ने त्यो निर्णय किन लिए? आजको यो कार्यक्रममा हामी उनका आफन्त पूर्वेली सेवा समाज सँगसँगै दिपाका दाई र किरणका भाइसँग गरेको अन्तरङ्ग कुराकानी सँगसँगै प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 5 जहाँ अत्यन्तै दुःखद घटना घटेको थियो, सो घटनामा सामूहिक देहत्याग गरेका थिए दुईजनाले र उनीहरूका आफन्त यति बेला पोखरा आइसकेका छन्। अत्यन्तै दुःखद घटना, पूर्वदेखि पश्चिमको पोखरा आएर उनीहरूले जुन खालको निर्णय लिए त्यो अत्यन्तै दुःखद छ। हजुरको नाम? मेरो नाम तुलसी प्रसाद भट्टराई। अन्तिमपल्ट चाहिँ हाम्रो जुन यो घटना राति 9:30 बजे भयो, 9:30 बजेतिर होटलबाट निस्केर गएछन्। 9:45 नत्र लगभग होटलबाट निस्केर पहिलो कल मलाई गरेर चाहिँ मलाई उहाँले के भन्नुभयो भने, भाइ मलाई इटरीमा गरी खान दिएनन्, मैले धेरै गर्न खोजेँ, मलाई गर्नु भयो भने भन्नुहोस् म त पुलिसलाई फोन गर्छु भन्दा होइन हामी आज बम्बई जाँदैछौँ भनेर भन्नुभयो। अनि बम्बई जाँदा अन्तिम हुन्छ भनेर भने भन्दाखेरि अनि होइन अब बम्बई गएपछि दिनै फोन गर्न सकिँदैन, यस्तै यस्तै भन्नुभयो भन्नु मनमा चाहिँ कस्तो कस्तो लाग्यो त्यति भनेर फोन काटिहाल्नु भयो। मलाई फोन काटेर लगभग 20 ठाउँ जति फोन गर्नुभएछ दिदी बहिनीहरू सबैजनालाई, चेलीबेटीहरू लगभग 5-6 जना हुनुहुन्छ सबैजनालाई, साथीहरूलाई पनि गाउँका चिन्ने नम्बर भएका प्रायः सबैजनालाई फोन गर्नुभएछ, अनि आफ्नो छोरा र श्रीमतीलाई पनि फोन गर्नुभएछ। छोरा र श्रीमतीलाई चाहिँ छोरालाई चाहिँ छोरातिर मलाई एकदम धेरै माया लाग्छ, एकदम धेरै माया गर्छु तँलाई म भनेर भन्नुभएछ। यस्तै डायरीमा के लेख्नु भइरहेछ भने, मलाई सुसाइड गर्न बाध्य बनाएको चाहिँ मेरो जेठान तोम प्रसाद तिमसिना, उहाँले पटक पटक चाहिँ मलाई केस लाउने, परिवारसम्म आफ्नो मेरै परिवारसँग चाहिँ झै झगडा विवाद गराइदिने, मेरो 1 कट्ठा जग्गा र लगभग कति उहाँले 11-12 लाख रुपियाँ पैसा पनि उहाँले हात लिएको भन्ने कुरो उहाँले त्यहाँ देख्नु भइरहेछ। अब मलाई चाहिँ धेरै तनाव चाहिँ ससुरालीबाटै भएर मैले बाध्यताले यो कदम चालेको भनेर उहाँले त्यो डायरीमा लेख्नु भएको रहेछ होटलमा पनि। जस्तो जो दिपा सँगै उहाँहरूले देहत्याग गर्नुभयो, दिपा चाहिँ खास बिहे गरिसकेकै श्रीमती हो कि के? दिपा चाहिँ कस्तो भनेदेखि, दिपालाई चाहिँ यिनले श्रीमती बनाएर कानुनी रूपमा उनलाई चाहिँ श्रीमती बनाएर उहाँहरू अस्ट्रेलिया जानला भनेर पहिले अस्ट्रेलियाको प्रोसेसमा हुनुहुन्थ्यो, अनि बिहा गर्नलाई दोस्रो श्रीमतीको मन्जुरीनामा लिनुपर्ने हुँदाखेरि पहिलो श्रीमतीले मन्जुरीनामा दिएपछि मात्रै दोस्रो श्रीमतीले मन्जुरीनामा पाउने हुँदाखेरि उहाँ त मरेर गइहाल्नु भयो होइन। उहाँले के भन्नुहुन्थ्यो भने, मैले उसँग मन्जुरी मागेरै मैले बिहे दर्ता गरेको हो, मैले त्यो वडाका अथवा गाविसका कर्मचारीलाई ल्याएर सोधाएरै मैले मन्जुरी लिएको हो भनेर चाहिँ मन्जुरी नामा लिएर बिहे दर्ता बकाइदा गरेको हो पहिले। अहिलेको श्रीमती जो दिपा हुनुहुन्छ नि, दिपासँग पनि उहाँको बिहे दर्ता थियो? छ, अहिले पनि त्यहाँ फेसबुकमा हालिरहेको छ, उहाँको फोटो फोनमा छँदैछ, लगभग 5-7 वर्ष भइसक्यो। उहाँहरू उसले दोस्रो श्रीमती पनि अप्नाइसकेको, फेसबुकमा पनि बिहा गरेर सिन्दुरपोते गरेको चाहिँ हालेको छ, अनि दोस्रो बिहा गर्ने उहाँले इच्छा गरेपछि मुद्दा लगाएर उहाँलाई चाहिँ अब तनाव दियो, धेरै किसिमका लगेर जेल हालियो,
होइन अनि अब फेरि पनि सँगै हिँडेको सँगै भेटेको भएदेखि हात खुट्टा भाँचिदिने अथवा फेरि पुलिसलाई पक्राउने उहाँहरूले एकदम टर्चर दिएको भएर उहाँहरू एकपल्ट भागेर हिँड्नलाई यहाँ आएर यसरी यहाँ आइसकेपछि उहाँहरू इन्डिया जाने सुरुमा आउनुभएको थियो होला मेरो हिसाबमा चाहिँ इन्डिया जाने सुरुमा चाहिँ अब इन्डिया जान्छु भन्नु त्यो दिन बेलुका तर इन्डिया पनि अहिले लकडाउनले गर्दाखेरि गइ नसक्नु भएर अब हामीहरूलाई यहाँ बस्दाखेरि पनि यिनीहरूले दुःख दिइरहन्छन् उता जाँदाखेरि पनि अब लकडाउन छ हाम्रो कुनै उपाय रहेन त्यस कारणले अन्तिम उपाय नै यही चोइस गरौँ भनेर उहाँले अन्तिम जस्तो तपाईँले भन्नुभयो नि विभिन्न खालका समस्याहरू यसरी आउँदै गर्दा तपाईँहरूले यो घटनासँग जोडिएर अथवा यी समस्याहरू पहिलेदेखि थाहा पाउँदै गर्दाखेरि चाहिँ कानुनी बाटो अवलम्बन गर्नु भएन र दाइलाई सहयोग गर्नु भएन होइन सहयोग त यस्तो अब सहयोग उहाँलाई नगरेको होइन अब बहुविवाह गरेपछि केस लाग्छ भन्ने सरकारले बनाएको कानुनमा हामीले कानुन उल्टाउन सक्दैन जस्तो अहिले पछिल्लो जो दिपालाई बिहे गर्नु भने दिपासँगको पनि त बेदर्ता रहेछ होइन थियो छँदैछ अझै पनि तपाईँको परिवारमा चाहिँ को हुनुहुन्छ परिवारको कुन सदस्य हुनुहुन्थ्यो खिलेश्वर मेरो माइलो दाइ हो तपाईँ चाहिँ म काइलो हजुर अन्तरे पर्छु काइलो पाँचजना हुँ पाँचजना दाजुभाइ बुवा आमा बा हुनुहुन्न खस्नुभएको दुई वर्ष जान्नुभयो आमा हुँदै हुनुहुन्छ खिलेश्वर कस्तो खालको स्वभाव भएको मान्छे हुनुहुन्थ्यो हामीले त्यो होटलमा उहाँ बस्दै गर्दाखेरिका केही सिसी क्यामेरा दृश्यहरू हेर्दा स्मार्ट होइन स्मार्ट अनि एकदमै चाहिँ फ्रेङ्कली मान्छे होइन त्यति बेला त्यो दृश्यमा देख्दाखेरि पनि उहाँको फेसमा चाहिँ त्यो सिसी क्यामेरा फुटेजमा हेर्दा पनि उहाँको फेसमा चाहिँ त्यस्तो नैराश्यता देखिएन कि हामीले पनि उहाँ चाहिँ कस्तो मान्छे हुनुहुन्थ्यो भने यहाँ आएर दुई दिन बस्नुभएछ त्यो साउजीसँग हुन त दाजुभाइकै होटल रहेछ त्यो पनि मित्रता एकदम छिटो बनाउने एकदम फ्याङ्गी ओपेन कसैसँग क्लोज नहुने एकदम ओपेन मान्छे क्लोज हुने एकदम सादा विचार भएको मान्छे हो र उसका दुश्मन भन्ने आजसम्म कोही भेटेको छैन मैले उहाँ चाहिँ पोखरा कहिले आउनु भएको रहेछ पोखरा कहिले पो आउनुभएको 11 गते होइन हजुर ए डाइरेक्ट पूर्वबाट पोखरा आएर चाहिँ त्यही होटलमा बस्नु भएको हो थाहा भएन 11 गते आएको देखियो त्यहाँभन्दा अगाडि पछाडि भन्ने थाहा भएन अब उहाँ 11 गते बिहानै दिपा पनि हिँड्नुभएको नि होइन 8 गते दिपा हिँड्नुभयो यद्यपि तपाईँको चाहिँ लास्ट टाइम दिपासँग कहिले कुराकानी भएको थियो लास्ट टाइम कहिले भेट्नु भएको थियो भेट त हामी नजिकै नजिकै हो भेट भइरहन्छ त्यस्तो खालको कुरा म पनि टपिक झिक्दिनँ थिएँ अब उनलाई हिजो अस्ति अलिअलि त्यसरी कुरा भइसके पछाडि उनले पनि झिक्ने खालको कुरा बनेन उनले पनि झिक्दिनँ थिइन् मैले पनि झिक्दिनँ थिएँ त्यस्ता कुरा छोरी मान्छेको अगाडि इन्सर्ट गरे यस्तो हुन्छ भोलि उनलाई विवाह गरेर दिने जातो उनलाई त्यस्ता कुरा झिकिराख्नु टर्चर आइराख्नु राम्रो पक्ष होइन उनको मम्मी त पहिल्यै बितिसक्नु भएको ठुलो मम्मीले आफ्नो दुध खुवाएर पालेको हो 6 महिनादेखि त्यहाँ हुर्काएको हो होइन अनि त्यो भएका नाताले उनलाई घरबाट अब बा आमाले टर्चर दिएको थिएन ठुलो बा ठुलो मम्मी पनि आओस् पढे लेखेकी छ एउटा न एउटा आइहाल्छ बे गरिहालिन्छ नि भन्ने खालको सोच थियो तर एकचोटि यही सन्दर्भमा पहिला यिनीहरूले पेपर म्यारेज गरेको हो मोबाइलमा के हालेको थियो भने हामी हाँसेर गए पनि अरूलाई रुवाएर जाँदैछौँ है प्रेम अन्ध हुन्छ भने जस्तै यो घटनाले पनि प्रमाणित गरिदिएको छ हो साँच्चैकै प्रेममा परिसके पछाडि त्यो बाटो निस्किन गाह्रो हुँदो रहेछ भन्ने एउटा नमुना यसलाई पनि लिन सकिन्छ दर्शक महानुभाव जे नहुनु थियो त्यो घटना घट्यो यस्ता खालका दुःखद स्टोरीसँग जोडिएर प्रस्तुत हुन नपरोस् भोलिका दिनमा कसैले पनि यो कायरताको बाटो अवलम्बन नगर्नुहोला जिन्दगीमा अनेकन समस्याहरू आए पनि डटेर सामना गर्नुपर्छ तब मात्र एक बारको जिन्दगी जिउनुको सार्थकता र अर्थ भेटिन्छ कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाएको छ तपाईँ पनि सचेत रहनुहोस् घरैमा बस्नुहोस् बिना काम लखर लखर निस्केर बाटामा नहिँड्नुहोला सरकारले गरेका निर्देशनालाई पालना गर्नुहोस् विश्वलाई टाउको दुखाइ बनाएको कोरोना भाइरस पछिल्लो समयमा नेपालमा पनि भुसको आगो जसरी सल्किरहेको छ र थुप्रैको ज्यान लिएको छ कोरोना भाइरसको कारणले गर्दाखेरि विश्वमा र नेपालमा जतिको ज्यान गयो तिनीहरूको मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु सँगै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु जहाँ हुनुहुन्छ सुखी र खुसी रहनुहोस्